अहिले तपाईँको चाहिँ 50वटा जिल्ला जतिमा चाहिँ निषेधाज्ञा लगाइएको छ। त्यो किन लगाइएको छ भन्दा चाहिँ अब जनता सडकमा निस्किए, जनताले चाहिँ दैनिक कामकाज गरे, सङ्क्रमण फैलिन्छ, अब हामी नेताहरू मर्छौँ, हामी प्रधानमन्त्री मर्छौँ भन्ने डरले आफू बच्नको लागि जनताले कोरोनाको नाममा घरमा थुनिएको छ। सत्ता बचाउने, पैसा बचाउने र चाहिँ देश लुट्ने नाउँमा चाहिँ यो कोरोनाको नाउँमा यो गणतान्त्रिक भाइरसले देश र जनताले चुसिरहेको अवस्था छ। डब्लुएचओबाट पैसा लिने र जनताले घरमा थुन्ने जुन यो जघन्य अपराध जुन गरेको छ, यो माफिया चाहिँ जुन किसिमको खेल भइरहेछ देश र जनता मार्ने, र यसको विरुद्धमा अब जनताले चाहिँ यो निषेधाज्ञाको नाउँमा घरमा थुनिनु, यो सामन्ती शासन र निरङ्कुश शासनमा मात्रै यसरी जनतालाई थुनिन्छ। त्यसैले यो चाहिँ गणतन्त्रको नाङ्गो देखिएको छ। अब यो गणतन्त्र व्यवस्था र चाहिँ यो सरकार विरुद्ध केपी ओली प्रधानमन्त्रीज्यू आफैले भन्नुभएको छ, कोरोना भने सामान्य भाइरस हो, बेसार पानी खाने, हाछ्यौँ गर्ने, भगाउने। मौखिक रूपमा चाहिँ त्यो कुरा गर्ने प्रधानमन्त्रीज्यू, अनि जनताले घरमा थुन्ने निषेधाज्ञाको विरुद्ध देशभरिबाट चाहिँ जनता उठ्नुपर्छ। यो गणतन्त्रको विरुद्ध, यो भ्रष्टाचारको विरुद्ध, यो व्यवस्थाकै विरुद्ध चाहिँ जनता उठ्नुपर्छ। किनकि अब तपाईँहरू चाहिँ चुप लागेर बस्नु भने यसै गरी दमनमा पर्नुहुनेछ। यिनीहरूले चुसिरहनेछन्, छोड्ने छैन। यी जुगा हुन्, चुस्न छोड्ने छैन। घरमा चुप लागेर नबस्नुहोस्, किनकि यसरी थुनिने हो भने तपाईँहरूलाई अन्य भाइरस, भोकको भाइरस होइन, डिप्रेसनको भाइरस, धेरै भाइरसले आक्रमण गरेर बरु एकदम चाहिँ स्वस्थ मान्छे पनि मृत्यु हुन सक्ने सम्भावना छ। त्यस कारणले चाहिँ यो निषेधाज्ञा तोडौँ। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्नुहुन्छ pnpkhabar.com र साथमा म रोशन घरती उपस्थित भएको छु। पछिल्लो समय नेपाल सरकारले जसरी लकडाउन गरेको छ, यो लकडाउन चाहिँ वैज्ञानिक हिसाबले चाहिँ ठिक भएन र यो तयारी जसरी कोरोना विरुद्ध लड्न नेपाल सरकारको जुन तयारी छ, यो तयारी चाहिँ पर्याप्त भएन भनेर विज्ञहरूले आवाज उठाइरहेका छन्। खास नेपालको लकडाउन र अहिले आम नागरिकहरू घरभित्र थुनिएर बस्नु परेको अवस्था छ। अहिले लगभग नेपालमा लकडाउन सुरु भएको 5-6 महिना भयो। बिचमा केही समय खुकुलो भए तापनि आम नागरिकले कसरी आफ्नो पेट भर्ने भन्ने विषयमा चाहिँ नेपाल सरकारको कुनै चासो र त्यसतर्फ कुनै तयारी र उनीहरूको सोच भने देखिँदैन। आम नागरिकहरूले कसरी चाहिँ जीविका पार्जन गरिरहेका छन् भनेर पनि धेरैले प्रश्न चिन्ह खडा गरिरहेका छन्। यस विषयमा हामीसँग कुराकानी गर्नको लागि शाही युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्का हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। पछिल्लो समय नेपाल सरकारले कोरोना विरुद्ध लड्नको लागि जुन प्रकारको रणनीति अपनायो, जसरी अगाडि बढ्यो, यो पर्याप्त भएन भनेर त निकै ठुलो आवाज उठिरहेको थियो। तर पछिल्लो समय आएर फेरि अहिले निषेधाज्ञा गरिएको छ, फेरि 21 गतेसम्मको लागि थप गरिएको छ। यो चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो त सरासर यो कोरोनाको नाममा एउटा अपराधै हो। किन भन्दाखेरि चाहिँ अहिले चाहिँ जुन किसिमले एउटा कोरोनाको हाउबुझी अब विश्वमा फैलाइएको थियो, त्यही हाउबुझी चाहिँ नेपालमा पनि आइपुग्यो। र जुन डब्लुएचओलाई भगवान मानेर डब्लुएचओले जे भन्यो त्यो जुन नेपाल सरकारले चाहिँ डब्लुएचओ वर्ल्ड ब्याङ्कको पैसा बचाउन जुन किसिमको नाटक गरिरहेछ, अब यी नेता चाहिँ अर्बन चाहिँ लुटिरहेछन्, जनता चाहिँ एक पेट खान नपाएर मरिरहेछ, दैनिक रूपमा मरिरहेछ। अहिले हेर्नुहोस् तपाईँको चाहिँ यो अहिले कोरोना भनेको चाहिँ एक किसिमको चाहिँ सरुवा चाहिँ एउटा भाइरसको रूपमा देखा परेको छ। जुन फेरि चाहिँ यो कोरोना कसरी चाहिँ नेपालमा चाहिँ जुन चैतमा चाहिँ लकडाउन गरियो, यो फागुन चैत वैशाख भनेको चाहिँ फेरि यो सिजन चेन्ज हुने समयमा चाहिँ यो विभिन्न किसिमको भाइरसहरूले चाहिँ शरीरमा आक्रमण गर्ने गर्दछन्। त्यो बेलादेखि सुरु गरियो नेपालमा लकडाउन कोरोनाको चाहिँ नियन्त्रणको नाउँमा, र त्यसपछि त्यसलाई चाहिँ तपाईँको चाहिँ लम्बाएर निरन्तर लगभग 21 दिन त चाहिँ पूर्ण रूपमा देशै ठप्प पारियो। त्यो अवधिमा चाहिँ गरिब जनतालाई कुनै राहत दिएन। यिनीहरूले औषधि सामग्रीमा चाहिँ भ्रष्टाचार गरे, करोडौँ अरबौँको खेल गरे, सेनालाई चाहिँ सामग्री किन्न पठाए, अब पिसिआर यो चाहिँ आरडिटी भन्ने दुनियाँ नाटक गरे र चाहिँ कुनै नियन्त्रण हुने अवस्था देखिएन। त्यो टाइममा चाहिँ जनतालाई घरमा त्यतिकै थुनियो। र अब अहिले पछिल्लो समय चाहिँ पूर्ण रूपमा लकडाउन नखोलेको लगभग 6 महिना पुग्न आँट्यो। र अहिले पछिल्लो समय चाहिँ त्यो लकडाउन चाहिँ यो विश्वको फेरि डब्लुएचओ अथवा यिनीहरूको के मान्यता छ भने 90 दिनभन्दा बढी चाहिँ एउटा देशले लकडाउन गर्न पाइँदैन भन्ने यिनीहरूको चाहिँ एउटा नियम छ। अनि त्यो लकडाउनको नामलाई फेरेर निषेधाज्ञा भन्ने जारी गरियो। अहिले तपाईँको चाहिँ 50वटा जिल्ला जतिमा चाहिँ निषेधाज्ञा लगाइएको छ। त्यो किन लगाइएको छ भन्दा चाहिँ अब जनता सडकमा निस्किए, जनताले चाहिँ दैनिक कामकाज गरे, सङ्क्रमण फैलिन्छ, अब हामी नेताहरू मर्छौँ, हामी प्रधानमन्त्री मर्छौँ भन्ने डरले आफू बच्नको लागि जनताले कोरोनाको नाममा घरमा थुनिएको छ। सत्ता बचाउने,
पैसा बचाउने र चाहिँ देश लुट्ने नाउँमा चाहिँ यो कोरोनाको नाउँमा यो गणतान्त्रिक भाइरसले देश र जनतालाई चुसिरहेको अवस्था छ। त्यस कारण अब यो जनता तपाईँको चाहिँ आजलाई मानौँ पछिल्लो समय काठमाडौँ उपत्यकामा अथवा देशभरि चाहिँ निषेध आज्ञा जारी भएको, जनता धेरै सडकमा निस्के, जनता चाहिँ अनियन्त्रित भए, सामाजिक दूरी कायम गर्नुपर्छ भनेर जुन किसिमले जनतालाई घरमा थुनियो हो, त्यो निषेध आज्ञा जारी भएका जिल्ला कहीँ 20 दिन पुगेको छ, कहीँ 21 दिन पुगेको छ, कहीँ 14-15 दिन चलिरहेको छ। यो समयमा चाहिँ झन् कोरोना सङ्क्रमण बढ्दो छ भनेपछि अब यो जुन सिजन छ अहिले भदौ असोज, अब यो भदौ असोजको सिजन भनेकै विभिन्न ज्वरोको भाइरस, रुवाखोकीको भाइरस, यस्ता खाले भाइरसले आक्रमण गर्ने समयमा चाहिँ यो ज्वरोको सामान्य भाइरसलाई कोरोनाको रूप देखेर चाहिँ WHO बाट पैसा लिने र जनतालाई घरमा थुन्ने जुन यो जघन्य अपराध जुन गरेको छ, यो माफिया चाहिँ जुन किसिमको खेल भइरहेछ, देश र जनता मार्ने, र यसको विरुद्धमा अब जनताले चाहिँ यो निषेध आज्ञाको नाउँमा घरमा थुनिनुहुन्न। आफूलाई बचाउन, आफ्नो जीव ज्यानको रक्षा गर्नको लागि पनि सडकमा निस्किनुपर्छ, किनकि घरमा थुनिएर मान्छे चाहिँ डिप्रेसनमा गएर हजारौँ मान्छेले सुसाइड गरेको अवस्था छ। तपाईँको हिजो भर्खरको एउटा सैनिक, एउटा सेनाको ड्युटीमा रहेको सिपाहीले चाहिँ यो फ्रस्ट्रेसन, यो सरकारको चाहिँ यो भ्रष्टाचार, यो कोरोना विरुद्धको यो लकडाउन, यी सारा कुराको चाहिँ डिप्रेसनले गरेर चाहिँ ड्युटीमा बसिरहेको एउटा चाहिँ तपाईँको चाहिँ जवानले, राष्ट्र सेवकले आफूलाई सुसाइड गरेको हिजो न्युज छ्यापछ्यापी आयो भनेपछि यसरी जनतालाई मात्र पाइन्छ। अब यो कोरोना नियन्त्रणको नाउँमा जनतालाई कति समय घरमा थुन्ने, कि वर्षौँ थुन्ने, कि दैनिक चाहिँ ज्यालदारी गर्ने चाहिँ जनतालाई चाहिँ दैनिक चाहिँ यिनीहरूले अरबौँ चाहिँ भ्रष्टाचार गरेका छन्। दैनिक चाहिँ कमाएर खानुपर्ने मान्छेहरूलाई चाहिँ कि यिनीहरूले दैनिक 1000 को दरले चाहिँ घरमा चाहिँ के अरे चाहिँ खानेकुराहरू पुर्याउनु पर्यो, त्यो रात दिन सक्नु पर्यो कि होइन भने गरिब जनतालाई मारेर यसरी लकडाउन गर्न पाइँदैन। यो चाहिँ प्रजा, यो यिनीहरूले भनेको लोकतन्त्रको विरुद्ध छ, किनकि यो सामन्ती शासन र निरङ्कुश शासनमा मात्रै यसरी जनतालाई थुनिन्छ। त्यसैले यो चाहिँ गणतन्त्रको नाङ्गो नाच देखिएको छ। अब यो गणतन्त्र व्यवस्था र चाहिँ यो सरकार विरुद्ध र कोरोना भाइरसलाई चाहिँ जनताले चाहिँ आफूलाई चाहिँ के अरे चाहिँ सङ्क्रमितबाट बचाउने हो। जसरी हामी रुगाखोकी ज्वरोबाट बचाउँछौँ, सामान्य उपचार गर्ने हो, त्रसित हुनु पर्दैन, सामाजिक बहिष्कार हुनु पर्दैन। तपाईँहरू चाहिँ उठ्नुहोस्, जाग्नुहोस् र यो के अरे लकडाउन र निषेध आज्ञा विरुद्धमा सडकमा आउनुहोस् म भन्न आग्रह गर्न चाहन्छु। भनेको अब सरकार विरुद्ध आन्दोलन सुरु हुन्छ अनि गर्ने नै हो। सरकार विरुद्ध भन्दा नि अब जनताले आफूले बचाउनु पर्यो नि त। यिनीहरूले त अरबौँ चाहिँ लुटिया छन्, कमा छन्, खा छन्, यिनीहरू त 5औं वर्ष लकडाउन भए पनि केही पनि हुँदैन। तर गरिब छन् जनता चाहिँ, जुन चाहिँ दैनिक मजदुरी गरेर खाने जति % जनताहरू छन्, तिनीहरूले के खाइरहेछन्, कसरी बसिरहेछन्। आज दैनिक व्यापार व्यवसाय गरेर बस्ने मान्छेहरू आज स्कुल पठन पाठन सब ठप्पै छ भनेपछि आज जनतालाई यसरी चाहिँ अनिर्णयको बन्दी बनाउन पाइँदैन। यो विरुद्ध चाहिँ जनता उठ्नै पर्छ, जाग्नै पर्छ। हेर्नुहोस्, यो गणतान्त्रिक व्यवस्था यस्तो चाहिँ रहन्जेल छ, यी नेताहरूको चाहिँ यो तानासा यसरी नै रहन्छ। यिनीहरूले एकैवटा बहानाबाजी गर्छन् आफ्नो सत्ता टिकाउने, र आफू चाहिँ यिनीहरू सत्ताको लुछाछुनी गर्दै कहिले संसदमा बैठक बस्छन्, कहिले कहाँ बस्छन्, कहिले भेटघाट गर्छन्। यी ठुलो बडाहरूलाई चाहिँ यसो चाहिँ मलाई पनि भयो अरे, जस्तै मानौँ न प्रचण्डको सुरक्षाकर्मीलाई कोरोना चाहिँ के पुष्टि भयो, त्यसपछि प्रचण्डको चाहिँ PCR टेस्ट खै बाहिर आएको, माधव कुमार नेपालको PCR टेस्ट खै बाहिर आएको। हुने खानेलाई चाहिँ कोरोनाको चाहिँ सङ्क्रमित पुष्टि भयो भने सञ्चार आउँछ, तर उनीहरूलाई चाहिँ त्यस्तो कुनै सिम्टमै देखाउँदैन। तर गरिब जनतालाई चाहिँ कोरोनाको नाउँमा चाहिँ PCR चेक गर्न सरकारले पैसा ठग्ने, सरकारले भने बेलामा PCR चेक पनि गर्न सक्दैन। अनि यो अवस्थामा एक पेट खान नपाएको मान्छेले PCR टेस्ट कसरी गराउने, र यो कोरोना महामारी विरुद्ध लड्नको लागि सकेसम्म जनता त बाँच्न पर्यो नि त। बाँच्नको लागि खान पर्यो, खानको लागि चाहिँ सामान्य जीवनमा जनता फर्किनु पर्यो। त्यसैले खाना नपाउँदाखेरि चाहिँ हरेक रोगले आक्रमण गर्ने। सरकारले जसरी कोरोना विरुद्ध लड्न र आम नागरिकहरू चाहिँ कोरोनाबाट बच्नको लागि घरभित्र थुनिरहेछ, यसले चाहिँ आम नागरिकहरू बचे त अनि बचेनन्। मैले यही क्वेसन गरिरहेको छु तपाईँहरूलाई। आज चाहिँ जस्तै कोरोना नियन्त्रणको नाउँमा जुन निषेध आज्ञा जारी गरिएको छ, नियन्त्रण भयो त? दैनिक जस्तै यिनीहरूले चाहिँ 11,000 देखि 12,000 PCR चेक जाँचमा दैनिक बढिरहेछ सङ्क्रमितको सङ्ख्या। किनकि चाहिँ सङ्क्रमितको सङ्ख्या जस्तै मानौँ न, यो चाहिँ कोरोना चाहिँ हरेक वर्षै पछि मान्छेलाई लाएर ठिक पनि भइसकेको अवस्था छ। अघिल्लो वर्ष पनि लागेको थियो होला। अब यहाँ त के भयो भन्दाखेरि चाहिँ कोरोना चाहिँ लाग्छ है, तिमीले मास्क लाउनुपर्छ, सेनिटाइजर चाहिँ दल्नुपर्छ भनेर सेनिटाइजरमा त्यतिकै भ्रष्टाचार, मास्कमा त्यतिकै भ्रष्टाचार। अब यहाँ चाहिँ स्वास्थ्य सामग्री र चाहिँ PCR चेक जाँचमा त्यस्तै भ्रष्टाचार। अब WHO र चाहिँ डक्टर भने चाहिँ भगवान मान्न पर्ने परिस्थिति अहिले सिर्जना भएको छ। हेर्नुहोस्, त्यसैले के छ भन्दा चाहिँ यो WHO भगवान हो त? WHO ले भने हरेक कुरा गरिब राष्ट्रले मान्नुपर्छ, ठुल्ठुला देशले बहिष्कार गरिरहेछ।
त्यसकारण चाहिँ आफ्नो चाहिँ देशमा जनताहरूलाई चाहिँ सामान्य जीवनमा फर्काएर जनताहरू आफैले सामना गर्छन्। किनकि हाम्रो शरीर भनेकै भाइरसै बनेको शरीर हो, मानवीय चाहिँ शरीर भनेको। त्यसैले हामी के भन्न चाहन्छौँ भन्दा चाहिँ अब यो लकडाउन यो निषेधाज्ञा मानेर चाहिँ घरमा थुनिएर नबसौँ, आफ्नो दैनिकीमा फर्क्यौँ र सरकारले लगाएको यो चाहिँ लकडाउन विरुद्ध अब प्रतिकार गरौँ। किनकि प्रतिकार अब हामीले गर्न सकेनौँ भने हेर्नुहोस्, किनकि चाहिँ केही अलिअलि पैसा थुपारेर बसेका मान्छेहरू चाहिँ बाँच्लान् केही महिना गरे पनि, तर दैनिक चाहिँ रोजीरोटी चाहिँ गरेर खान पर्ने मान्छेहरू कति मरिसके, त्यही कति मरेका मान्छेहरू पनि व्यवस्था छ। अब कोरोनाले चाहिँ दैनिक अहिले देखिया छ 10-12 जना मरेको देखिया छ। अब अन्य रोगबाट कति मरिरहेछन्, मान्छे ठोकेर मरिरहेछन्, बाढी पहिरोले मरिरहेछन्, विभिन्न अन्य चाहिँ के अरे चाहिँ हार्ट एट्याकले मरिरहेछन्, सुसाइड गरेर मरिरहेछन्। ती मरेको मान्छेको चाहिँ त्यो शरीरको केही भ्यालु हुँदैन। उही कोरोनाले मरेको मान्छेको मात्रै गणना हुने कि यो धरतीमा मान्छे मर्दैनन्? जीवन मरण त एउटा प्रकृतिको नियमै हो। भनेपछि यो कोरोनाबाट यति मर्यो रे भनेर जनताले तर्साइरहेछ, यति सङ्क्रमण थप्यो रे भनेर त्रसित बनाइएको अवस्था छ। नतर्सिनु होला। कोरोना भने सामान्य यो रुगाखोकीको भाइरस भन्दा कमजोर भाइरस हो। किनकि केपी ओली प्रधानमन्त्रीज्यू आफैले भन्नुभएको छ कोरोना भने सामान्य भाइरस हो, बेसार पानी खाने, हाछिउँ गर्ने, भगाउने। मौखिक रूपमा चाहिँ त्यो कुरा गर्ने प्रधानमन्त्रीज्यू, अनि जनताले घरमा थुन्ने। त्यसकारण चाहिँ आदरणीय जनसमुदायहरू, अब यो सरकारले गरेको हरेक गलत कार्यको तपाईँहरूले चाहिँ चुप्लाएर सहेर बस्नु भने यो चाहिँ गलत समर्थन हुनेछ। त्यसकारण चाहिँ अब यो निषेधाज्ञाको विरुद्ध देशभरिबाट चाहिँ जनता उठ्नुपर्छ। यो गणतन्त्रको विरुद्ध, यो भ्रष्टाचारको विरुद्ध, यो व्यवस्थाकै विरुद्ध चाहिँ जनता उठ्नुपर्छ। किनकि अब तपाईँहरू चाहिँ चुप्लाएर बस्नुभयो भने यसै गरी दमनमा पर्नुहुनेछ। यिनीहरूले चुसिरहनेछन्, छोड्ने छैनन्। यी जुगा हुन्, चुस्न छोड्ने छैनन्। अहिले यो लकडाउन भयो नेपालमा 5-6 महिना भयो। यो समयको यो बिचमा चाहिँ नेपाल सरकारले राहत वितरण गरेको कतै भेटाउनु भएको के छ तपाईँ? अनि यो राहत वितरण त सरकारले गर्दै गरेन, किनकि जनताको मायै छैन। उही फेसनको रूपमा लकडाउन गरिएको छ होइन। अब जस्तै यिनीहरूले चाहिँ अर्बौं खर्च भयो भनेको छ, सामग्रीमा किन्न पर्यो। अब हामीले स्थानीय तहसँग चाहिँ पैसा पठाएछौँ होइन, सिस्टममा आउँदैछ भनेर जुन किसिमले यिनीहरूले नाटकबाजी गरिरहेछन्, अर्बौं 10 अर्बको कुरो होइन, यहाँ खर्बौं यिनीहरूले चाहिँ लुटिरहेछन् अहिले। चाहे त्यो स्वास्थ्य सामग्री चाहिँ खरिद गर्नमा होस्, चाहे पिसिआर चेक जाँचको नाममा होस् होइन। जनताले चाहिँ पिसिआर चेक जाँचबाट कुनै राहत त पाएको छैन। अहिले त उद्धारको नाममा पनि अब पिसिआर चेक जाँच जस्तै मेरै परिवारमा अस्ति एकजना बिरामी हुनुभयो, उहाँलाई मैले चाहिँ हस्पिटलमा लगेँ र हस्पिटलमा लगेपछि त्यहाँ पिसिआर चेक जाँचको छुट्टै पैसा तिर्नु पर्यो होइन। जस्तै पब्लिक सामान्य रूपमा आफ्नो दैनिकी काम कार्यमा फर्किने हो भने त, जस्तै कुनै बेला चाहिँ कोरोना अब ज्वरो आउँछ, रुवाखोकी आउँछ, कोरोनाको शङ्का लाग्यो भने त जनता आफैले पनि पिसिआर चेक गर्ने अवस्था बनिसकेको अवस्था, सामान्य जीवनमा फर्किसकेको अवस्थामा फेरि निषेधाज्ञा लगाउने, समुदायमा चाहिँ कोरोना फैलियो, अब हामी मर्छौँ, मरिहाल्छौँ, अब लाग्ने बित्तिकै मान्छे भटाभट मर्न थाल्छ भन्ने एक किसिमको भ्रम सरकार आफैले फैलिरहेछ। सरकारले पालेका विज्ञहरूको हेर्नुहोस् त, तुरुन्तै कर्फ्यू लाग्नुपर्छ, अब यहाँ फैलिन्छ कि हामी मरिहाल्छौँ भन्ने एक किसिमको चाहिँ भ्रम, त्यो विज्ञहरूले, स्वास्थ्य विज्ञहरूले दिएका भ्रम र चाहिँ यो राष्ट्रिय मिडियाहरूले दैनिक यो चाहिँ हेडलाइन बनाइरहेको छ, यति सङ्क्रमित भयो रे, यति मान्छे मर्यो रे भने जनतालाई चाहिँ यसरी चाहिँ आतङ्कित बनाएर कोरोनाको नाममा एउटा आतङ्कवादै हो यो। मैले एउटा प्रसङ्ग यहाँनिर जोड्न चाहेँ। जसरी 2052 देखि 62 सम्म चलेको नेपालको जनयुद्धको बेलामा विदेशबाट नेपालमा एकजना पत्रकार आएर विदेश फर्किसके पछाडि उनलाई सोधिएको थियो अरे नेपालका पत्रकारहरू अहिले के गरिरहेछन् भनेर सोद्धा नेपालका पत्रकारहरूले लास गनेर बसिरहेछन् भने अहिले पनि त्यही भयो। अनि त्यो बेलामा चाहिँ अब त्यो जुन एउटा जस्तै त्यहाँ मानौँ न एउटा हाउजी जस्तो भयो, त्यो बेला चाहिँ त्यो चाहिँ यथाकथित एक किसिमको चाहिँ बाटो बिराएको चाहिँ एउटा समूहले गरेको एक किसिमको चाहिँ राज्य विरुद्धको आतङ्क थियो। त्यो बेला पनि अब मान्छे आतङ्कित थिए। अनि एउटा मसला क्या, त्यो जनयुद्धको नामको मसला मात्रै थियो। माओवादी र चाहिँ सेनाको यसरी झडप भयो अरे, यो भयो त्यो भयो, राजाले यति मार्यो अरे, उसले यति मार्यो अरे, अनि त्यो बेला पत्रकारहरूको चाहिँ उही लास गर्ने मात्रै भन्ने एक किसिमको फेसनको रूपमा गहिराइमा नपुगिकन होइन, जुन किसिमको चाहिँ अब त्यो बेलाको चाहिँ व्यवस्था विरुद्ध जुन किसिमको चाहिँ अब 63 को आन्दोलन भयो होइन, जनताले नबुझिकन भयो। त्यसै गरी अब यो कोरोनाको नाममा पनि एक किसिमको चाहिँ आतङ्क फैलाइएको छ। कोरोना आतङ्कवादको चपेटामा जनता परेका छन्। मानुस् न तपाईँको चाहिँ अहिले चाहिँ हेर्नुहोस्, रोगले चाहिँ एक किसिमको चाहिँ एक किसिमको मान्छेहरू मरिरहेछन्।
अब फ्रस्ट्रेसन भएर मरिरहेछन्, हट्याटक भएर मरिरहेछन् होइन। जीवन र मरण त एउटा प्रकृतिको नियमै भयो। तर आतंकित हुनु भने मनोबल त उच्च चाहिँ हुनु पर्यो नि त। जस्तै मानुस नेपालमा चाहिँ यो कोरोना सङ्क्रमण जस्तै अस्ति पहिलो समयको लकडाउनमा चाहिँ कोरोना सङ्क्रमण नदेखिएपछि विदेशीहरूले चाहिँ त्यो नेपालको जिनलाई चेक गर्न लगे। नेपालीहरूको जिनै तगडा रहेछ, यो जिन कस्तो रहेछ भनेर उनीहरूलाई चाहिँ त्यो जुन नेपालीको मनोबलले जसरी कोरोनालाई चाहिँ एक किसिमको चाहिँ नियन्त्रण गरेको थियो, त्यो जिन त हामीसँग अझै यथावतै छ त। हामीसँग त्यो तागत, त्यो यो भूमि नै यस्तो हो, यो देवभूमि हो। यो भूमिमा चाहिँ यस्ता खाले भाइरसहरू आउँछन् जान्छन्, तर भाइरसको नाउँमा देशै ठप्प पारेर जनतालाई चाहिँ दिन दहाडै चाहिँ एक किसिमको चाहिँ मर्न पर्ने अवस्थाको सिर्जना त यो सरकारले गर्नु भएन नि। सरकार छ त अहिले, सरकार भए जनतालाई यसरी घरमा थोरै राख्थ्यो? एक दिन हो, एक हप्ता हो, 2 हप्ता हो, महिनौसम्म खाने चाहिँ के जनताले हो? आज विश्वमा तपाईँको चाहिँ 9 लाख जति मान्छे मऱ्यो कोरोना भाइरसबाट। अब विश्वभरि तपाईँको 1 वर्षको चाहिँ तथ्याङ्क हेर्ने हो भने लगभग चाहिँ 3-4 करोडको हाराहारीमा चाहिँ मान्छेहरू चाहिँ विभिन्न चाहिँ यो चाहिँ के अरे सङ्क्रमित चाहिँ अब सरुवा डिजिजहरूले मर्छ मान्छे, त्यसको गणना छैन। अनि एउटा चाहिँ भाइरस आयो भने नयाँ भाइरसको नाउँमा बिजनेस गर्ने अन्तर्राष्ट्रिय जगत त्यसरी लागेको छ र गरिब राष्ट्रहरूमा त्यो बिजनेसलाई फैलाइएको छ फस्टाउनको लागि। त्यो बेला त्यो यो गरिब राष्ट्रका चाहिँ यो चाहिँ सरकारहरूलाई किनिएको अवस्था छ, लोभ देखाइएको छ। यो भ्रममा अब जनता पर्नुहुन्न। त्यस कारण चाहिँ वास्तवमा उद्धारको नाममा पनि ब्रह्मलुट मच्चाए भनेर आरोप लगाइरहेछ होइन। यिनीहरूले त चाहिँ अब लासमै ब्रह्मलुट गरिरहेछन् अहिले। जस्तै मानुस् न तपाईँको चाहिँ सामाजिक बहिष्कारको कुरा आउँछ कोरोना लगाइसकेपछि, अब त्यसलाई छुन पाइँदैन, त्यसलाई राम्रोसँग हेरचाह गर्नु पाइँदैन, उपचार गर्नु पाइँदैन होइन। अब नेपालमै के पुष्टि भयो भने एउटा सुत्केरी महिलाको चाहिँ कोरोना सङ्क्रमित एउटा मृत्यु भयो बच्चामा देखिएर। अनि अब यो जुन सामाजिक बहिष्कार जुन एउटा फैलिएको छ, जुन हावा फैलिएको छ, छोएर कोरोना हुने हो भने जस्तै तपाईँको चाहिँ यो लकडाउन तोडेर हामीले पहिलो लकडाउनको विरुद्ध पनि हामीले आन्दोलन गऱ्यौँ, सडकमा निस्क्यौँ हामी। त्यो आन्दोलनमा सामाजिक दूरी त कायम हुँदैन। माइतीघर मण्डलमा कति आन्दोलन भयो, त्यस्तो हो नि त। त्यहाँ कति सङ्क्रमित आएको थियो होला, कति सरुवा कतिलाई लाग्यो होला, त्यहाँ फ्याट मान्छे मर्नु पर्ने त। जनता सामान्य जीवनमा फर्केर यो भाइरस फैलिने होइन। यो भाइरस चाहिँ जस्तै धेरैवटा रोग भएको मान्छेहरूलाई रुगै खोकीको भाइरसले आक्रमण गर्यो भने नि मृत्युवरण गरेको इतिहासहरू छ होइन। त्यो चाहिँ किन धेरै दीर्घ रोगीहरूलाई चाहिँ कुनै पनि अर्को रोगले आक्रमण गरे त्यो अवश्य मर्छ नै भनेपछि यस्तो खाले हावा फैलाएर मरिसकेपछि पिसिआर पोजिटिभ आउने एउटा व्यक्ति चाहिँ स्टार्टिङदेखि नै कोरोना लागेर मरेको चाहिँ अहिलेसम्म प्रमाणित भएको छैन। अनि सामाजिक बहिष्कार हुन्छ भने डर देखाउने, लास छुन पाइँदैन, भोलि सरेपछि यसलाई दाह संस्कार गर्न पाइँदैन भन्ने एक किसिमको त्रास नेपाली समाजमा फैलाइएको छ। किनकि नेपाली समाज भने एउटा हिन्दू संस्कारसँग जोडिएको छ। किनकि मरिसकेपछि त्यसको दाह संस्कार गर्नु पर्यो, त्यसको धार्मिक परम्परा अनुसार। क्रिस्चियनहरू जस्तो चाहिँ लहर गाड्ने होइन, त्यसलाई दाह संस्कार गर्नु के अरे चाहिँ जुन दाह संस्कार गर्दाखेरि चाहिँ धार्मिक विधि अनुसार गर्नुपर्ने हुन्छ। त्यस कारणले नेपाली समाज चाहिँ त्यो कारणले पनि अलिकति त्रसित भएको हो कि जस्तो हामीले महसुस गरेका छौँ। त्रसित नहुनुहोस्, कोरोना सङ्क्रमित भएको मान्छे बित्यो भने पनि त्यसलाई छोएर चाहिँ मान्छेहरू मर्नेवाला छैन। हेर्नुहोस्, जसरी भाइरस त पाइलै पछि छ त, हरेक किसिमको भाइरस मान्छेले शरीरमा हुन्छ। सामाजिक दूरी भन्ने अनि मास्क लगाउने अनि अक्सिजन पुग्दैन मान्छेलाई, घरमा थुनिदिने, दैनिकीका चाहिँ कार्यहरू सबै ठप्प छ। विभिन्न चाहिँ ऋण र विभिन्न चाहिँ अब व्यवसायमा लागेका मान्छेहरूले त्यसको तनाव र त्यसको फ्रस्ट्रेसनले त्यतिकै मरिरहेछन्। त्यसै कारणले म के भन्न चाहन्छु भन्दाखेरि कोरोना भाइरसले एउटा जनजीवन चाहिँ अस्तव्यस्त आतंकितै बनाएको छ। यसलाई किन जनता सहेर बसेका छन्? सहेर बस्नुहुन्न, आउनुहोस् प्रतिकार गरौँ। हामी यो विरुद्ध सङ्घर्ष गर्नेछौँ। अब 17 गते यो चाहिँ यसको अन्तिम चाहिँ सकिँदैछ निषेधाज्ञाको। अब फेरि सरकारले थपेको खण्डमा 18 गतिबाट निषेधाज्ञा, लकडाउन र यो सरकार, यो भ्रष्टाचारी सरकार विरुद्ध, यो गणतन्त्र विरुद्ध महासङ्ग्राम सुरु गरौँ। अस्पष्ट समाचार आइसकेको छ 21 गतेसम्मको लागि चाहिँ निषेधाज्ञा थप गरिएको छ भनेर। त्यो त चाहिँ मन्त्री परिषदले विधिवत निर्णय गर्न बाँकी नै छ। त्यस कारणले चाहिँ अब यो यिनीहरूले हप्ता गरी जसरी चाहिँ थपेर चाहिँ जनतालाई आतंकित बनाउने चाहिँ कोसिस गरेका छन्, यसको विरुद्ध अब सडकमा चाहिँ जनता निस्किनै पर्छ। आज अहिले पनि तपाईँको हेर्नुहोस्, म यहाँ चाहिँ यो महामारीको बिचमा जनता सडकमा निस्किन्छ। महामारी के छ? महामारीले कति करोड मान्छे मर्यो र कति लाख मान्छे मर्यो? संसारमा कति करोड मर्यो? नेपालमा कति हजार मर्यो? अहिलेसम्म 200 कटे।
6 महिनाको पेटमा यो भाइरस त यस्तो भनिएको थियो कि यो भाइरस लाग्ने बित्तिकै मान्छे फ्याटे मरिहाल्छ, अब यहाँ नेपालमा चाहिँ पुरै चाहिँ लासको चाहिँ डङ्गुर हुन्छ भनेर चाहिँ WHOले हल्ला पिटाएको थियो। कतिपय देश जस्तै जापानमा तपाईँको चाहिँ के अरे लकडाउन भएको छैन, मालदिभ्समा भएको छैन, धेरैवटा देशमा लकडाउन भएको छैन। त्यो देशका मान्छे के दिनै हजारौँ मान्छे मरेका छन् त? छैन नि त। त्यसैले के हो भन्दा चाहिँ भाइरस विरुद्ध त्यो शरीरमै ताकत हुन्छ, हरेक व्यक्तिको शरीरमा लड्ने ताकत हुन्छ, मान्छे आफैले लड्ने छ। र सरकारले यो भाइरसको नाउँमा जनतालाई घरमा थुनेर चाहिँ राख्न पाइँदैन, यो थुनिएर बस्नु पनि हुन्न। अब थुनिएर बस्नु पनि हुन्न। तपाईँले त्यो सरकार होइन व्यवस्था नै परिवर्तन गर्नुपर्छ भनेर लाग्नु भएको छ, तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले एक अन्तर्वार्ताको क्रममा स्वयं पूर्व राजा ज्ञानेन्द्र शाहले नै अब राज संस्था फर्किन्छ भनेर कल्पना समेत गरेका छैनन्। सडकमा आएर तपाईँहरू उफ्रिँदैमा के फरक पर्दैन भनेर भनि नि। होइन, प्रधानमन्त्रीजीको यस्ता अभिव्यक्ति धेरै पटक आएका छन्। मैले प्रधानमन्त्रीजीलाई पटक पटक के भनि गरेको छु भन्दा चाहिँ अब अहिले जुन किसिमले उहाँले चाहिँ एउटा गणतन्त्रको हनुमानको रूपमा उहाँ अहिले चाहिँ यो व्यवस्थाको चाहिँ अहिले प्रधानमन्त्रीको रूपमा देखा पर्नु भएको छ। र उहाँ चाहिँ धेरैचोटि चाहिँ यही अब प्रधानमन्त्री भएकै कारणले चाहिँ ठुल्ठुला रोगबाट बचेर चाहिँ अहिलेसम्म चाहिँ बोल्न सक्ने हुनुभएको छ। र यो गणतान्त्रिक व्यवस्थाको अन्तिम प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भनेर मैले पटक पटक चाहिँ भन्ने पनि गरेको छु र विभिन्न चाहिँ तपाईँहरूको चाहिँ मिडियामा चाहिँ इन्टरभ्यू दिने पनि गरेको छु। किन भनिरहेको छु भन्दाखेरि चाहिँ स्वयं प्रधानमन्त्री केपी ओलीज्यूले तपाईँको चाहिँ केही वर्ष यो 62-63 आन्दोलनभन्दा अगाडि उहाँले एउटा इन्टरभ्यू दिनुभएको थियो। उहाँलाई त्यो बेला के लाग्थ्यो भन्दाखेरि चाहिँ नेपालमा गणतन्त्र आउनु भनेको चाहिँ ठेलगाडामा चढेर अमेरिका गएको सर हो भनेर उहाँले बोल्नुभएको थियो। त्यो बेला उहाँलाई गणतन्त्र के हो, गणतन्त्र कसरी आउँछ, गणतन्त्रमा चाहिँ अब यसरी लुट्न पाइन्छ कि पाइँदैन भन्ने कुरो उहाँलाई थाहा थिएन। तर 63 को आन्दोलन पछाडि लोकतन्त्रको चाहिँ लोकतन्त्र भनियो। लोकतन्त्र पछाडि चाहिँ विदेशीको इसारामा जुन गणतान्त्रिक चाहिँ व्यवस्था छिराइयो, त्यसपछि चाहिँ पटक पटक गणतन्त्रवादीबाटै उहाँ धेरै पटक हमलामा पर्नुभयो। प्रचण्डका चाहिँ वैसेलहरूले उहाँलाई धेरै पटक आक्रमण गरे, तर उहाँलाई चाहिँ पूर्व गृहमन्त्रीको हैसियतले उहाँलाई जुन सुरक्षाकर्मी पाउनु भएको छ, राजा श्री 5 को सरकारको पालामा उहाँले चाहिँ उपप्रधान तथा गृहमन्त्री पाउनु भएको हो। त्यो चाहिँ राजाले दिएको उपहार हो उहाँलाई। यदि त्यो हैसियत थिएन भने उहाँ अहिले प्रधानमन्त्रीको रूपमा चाहिँ देखा पर्नु हुन्थेन। त्यसैले चाहिँ त्यस्तो लाग्छ उहाँलाई, तर चाहिँ आइसकेपछि फेरि उहाँलाई स्वीकार्नुहुन्छ। परिस्थिति सिर्जना भएपछि उहाँले फेरि स्वीकार्नुहुन्छ। अहिले उहाँलाई चाहिँ गणतन्त्र के नै हो जस्तो भएको छ। गणतन्त्रको चाहिँ म चाहिँ एउटा चाहिँ रावण राज्यको चाहिँ म रावणै हो जस्तो उहाँले सोच्नु भएको छ। तर उहाँले भगवान् रामलाई चाहिँ जुन नागरिक भएको रामलाई चिन्नु भएको छैन। त्यो नागरिक भएको रामको अंश भनेको श्री 5 ज्ञानेन्द्र सरकारमा छ। अवश्य पनि गणतन्त्र ढल्नेछ र राजतन्त्रको पुनर्स्थापना भइसकेपछि चासो लाग्छ अलिकति जनताले माहौल बनायो भने उहाँले नै त्यो भगवान् रामलाई चिनेर, ज्ञानेन्द्र सरकारलाई चिनेर श्रीपेज लाउनुहोस् महाराज भनेर केपी ओलीज्यूले पनि भन्नुहुनेछ। त्यो मलाई विश्वास छ। त्यो कहिले भन्नुहुन्छ जस्तो लाग्छ? जनताको ताकतले एउटा परिस्थिति सिर्जना गर्छ। किनकि अब यो गणतन्त्रबाट चाहिँ उहाँ आत्तिनु भएको छ अहिले। किनकि चाहिँ जुन किसिमको आफ्नै सत्ता बचाउनु पनि कति गाह्रो, आफ्नै साथीभाइ उहाँको दुश्मन हुनुभएको छ, एउटै कम्युनिस्ट लाइनका चाहिँ समकक्षीहरू चाहिँ उहाँको दुश्मन हुनुभएको छ। त्यसैले के छ भन्दा चाहिँ गणतन्त्र उहाँलाई पनि स्वीकार्य छैन। अहिले केपी ओली प्रधानमन्त्रीज्यूलाई गणतन्त्र स्वीकार्य छैन, घाँडो भएको छ। त्यसैले चाहिँ कसरी यो सत्ता राजालाई बुझाउँ भन्नेमा उहाँ पनि हुनुहुन्छ। त्यसैले राज संस्था फर्किसकेपछि सबभन्दा पहिला चाहिँ जयजयकार गाउने नै केपी ओलीजी हुनुहुन्छ। अहिले जसरी लकडाउन गरियो सुरुमा चैत्र 9 गतेदेखि, त्यस पछाडि लकडाउन खुकुलो भइसँगै धेरै मान्छेहरू प्रधानमन्त्रीको बचाउको पक्षमा पनि, विरोधको पक्षमा पनि र आम नागरिकहरू आफ्नो दैनिक कार्यको लागि धेरै मान्छेहरू सडकमा आएको देखियो। अहिले लकडाउन छ अथवा निषेधाज्ञा छ भनिसके पछाडि जताकतै महामारी छ, कोरोना छ, हामी घरबाट बाहिर निस्क्यो भने मरिहालिन्छ कि भन्ने जस्तो डर पैदा भएको छ। तर जसरी लकडाउन सकिन्छ, लकडाउन हुँदैन, लकडाउन खुकुलो हुन्छ, आम नागरिक सडकमा आउँछ, त्यो के पनि वास्ता लाग्यो। अनि यस्तो हो नि, यो जस्तै अहिले तपाईँले चाहिँ जुन लकडाउन हामी भोग्यौँ, हामीले लकडाउनमा पनि पावर र पहुँच, नेताको चाहिँ पावर भएका मान्छेहरू चाहिँ यतिकै पनि दौडिरहेको थिए, हिँडिरहेको थिए। उनीहरू सडकमा हिँड्न पाउने, उनीहरूबाट कोरोना सङ्क्रमित नफैलिने। जस्तै अहिले पनि बाटोमा हेर्नुहोस् तपाईँको निषेधाज्ञा भनिएको छ। अब अलिकति पाससास भएको मान्छे, पावर पहुँच भएका मान्छे, अब यो स्थानीय तहदेखि केन्द्र सरकारसँग पहुँच भएका मान्छे बाटामा छरपष्ट छन् होइन। भनेपछि यिनीहरूलाई चाहिँ कोरोना लागेको छैन होला। यदि चेक जाँचको दायरा बढाउने हो भने
दैनिक लाखको हिसाबले यिनीहरूको त्यो अब जुन पिसिआर विधिबाट चेक जाँच गर्ने हो भने दैनिक यहाँ 10,000 मान्छे कोरोना सङ्क्रमित देखिन्छ। अनि कोरोना सङ्क्रमित हुँदैमा डराउनु पर्ने कारण के त? जसरी हामीलाई रुगाखोकी लाग्छ, अन्य भाइरसले हामीलाई आक्रमण गर्छ होइन, त्यो भाइरस पनि त्यसरी नै शरीरमा इम्युनिटी पावर बढाउने, आफूलाई सुरक्षित राख्ने। जसरी हामीले सामान्य ज्वरोमा जस्तो उपचार गर्छौँ, अब अहिले मानुस तपाईँको चाहिँ कोरोना सङ्क्रमित भयो भनेर विश्व आतङ्क भइरहँदाखेरि चाहिँ लगभग चाहिँ आधीभन्दा बढी मान्छे बिना औषधि उपचार ठिक भएर गएको चाहिँ पनि देखिरहेछ। सङ्क्रमित पनि बढिरहेछ, ठिक भएर गएको पनि देखिरहेछ। भनेपछि अनि भ्याक्सिन छैन, औषधि छैन, अब हामी मरिहाल्छौँ कोरोना लाग्ने बित्तिकै भन्ने जुन एउटा त्रास, एउटा परिवार, एउटा समुदाय, एउटा जुन देशभरि छ, त्यो त्रासबाट चाहिँ निस्किनुहोस् तपाईँहरू। किनकि कोरोना भने सामान्य हो, केही पनि हुनेवाला छैन, लागेर पनि केही हुँदैन। हामीलाई कतिपटक लागेर विषय भइसक्यो, तपाईँहरूलाई कतिपटक लागेर विषय भइसक्यो भनेपछि यदि मान्छेको मृत्यु हुनु छ भने दैलामा ठेस लागेर नि मान्छे मर्छ। तर त्यति भन्दाखेरि चाहिँ आफूलाई सुरक्षित राख्ने उपाय आफैले चाहिँ त्यो चेतना तपाईँहरूमा आउनु पर्यो, त्यो जनतामा छ चेतना। तर चाहिँ यो जुन सरकारले विभिन्न बाहनाबाजीमा लकडाउन गर्ने, निषेधाज्ञा गर्ने, एक हप्तामा थप्दै जाने जुन नाटकबाजी गरिरहेछ, त्यसको विरुद्धमा सामान्य जीवनमा फर्किनु पऱ्यो नि त। एउटा व्यक्तिले आफूलाई उपचार गर्नलाई पैसा त हुनु पऱ्यो, खाना पाउनु पऱ्यो होइन। सरकारले राहत दिनेवाला छैन, यिनीहरूले चाहिँ अर्बौँ लुट्नु हुने, जनताको नाउँमा के राहत दिन सक्नु पऱ्यो। तर एउटा के हो नि, विश्वको इतिहासमा कुनै पनि प्रजातान्त्रिक देशमा, कुनै पनि लोकतान्त्रिक देशमा चाहिँ यसरी जनतालाई घरमा थुनेर चाहिँ के अरे लकडाउन गर्न पाइँदैन। यो भनेको सामन्ती शासन व्यवस्था हो। यिनीहरूले राजालाई भन्थे सामन्ती, निरङ्कुशतन्त्र राजाको राज संस्थाको पालामा भन्थे। आखिर गणतन्त्र भनेको पूर्ण रूपमा निरङ्कुश रहेछ भन्ने कुरा अलि जनताले बुझे नि त। त्यसै कारणले हामीले राज संस्थामा आएको कारण त्यो पनि हो। त्यसैले कोरोनाबाट नडराउनुहोस्, एकदम निर्धक्क भएर निस्किनुहोस्, मनोबल उच्च राखेर आउनुहोस्, आफूलाई चाहिँ सेफ्टी गर्ने कुराहरू चाहिँ अपनाउनुहोस्। यो कोरोना विरुद्धको जुन यो लकडाउन गरिएको छ सरकारले, यो लकडाउन र निषेधाज्ञा विरुद्ध अब सडकमा आउनुहोस्। अब घरमा चुप्लाएर नबस्नुहोस्, किनकि यसरी थुनिने हो भने तपाईँहरूलाई अन्य भाइरस, भोकको भाइरस होइन, डिप्रेसनको भाइरस, धेरै भाइरसले आक्रमण गरेर बरु एकदम चाहिँ स्वस्थ मान्छे पनि मृत्यु हुन सक्ने सम्भावना छ। त्यस कारणले चाहिँ यो निषेधाज्ञा तोडौँ। हस्, यहाँको समय विषयको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई धन्यवाद।